सबलाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु एउटा जहाज चाहिँ दुर्घटनामा परेछ सिप र्याक्ट भएछ अनि सबैजना मरेछ केवल दुईजना साथीहरू मात्रै बाँचेछ अनि उनीहरू पौडी खेलेर चाहिँ एउटा ता टापुमा आइल्यान्डमा आइपुगेछ अलिकति उजाड प्रकारको सुक्खा प्रकारको आइल्यान्डति अरे अब त्यहाँ आएपछि के गर्ने अनि दुईजनाले सल्लाह गरेछ हामी आइल्यान्डको एक एकपट्टि हामी रहौँ र हामी प्रार्थना गरौँ परमेश्वरसँग र परमेश्वरले केही कुरा जुटाउनुहुन्छ हाम्रो लागि भनेकोन उनीहरू उनीहरूको एरिया छुट्याएर आफ्नो आफ्नो ठाउँमा प्रार्थना गर्नु थालेस् अनि पहिलो साथीले प्रार्थना गरेछ सा, परमेश्वर खाना जुटाइदिनुहोस् भनेकोन अनि परमेश्वरले खाना जुटाइदिएस अनि त्यसपछि उसलाई भोलिपल्ट अरू थुप्रै कुराहरूको पनि खाँचोहरू थियो अरे त्यो सबैको लागि प्रार्थना गर्दै जाँदा उले था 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 परी परी उसले एक्लो अनुभव गर्न थालेछ अनि मलाई वाइफ पनि जुटाइदिनुहोस् भनेर अनि कहाँबाट चाहिँ त्यो एउटा फेरि सिप ऱ्याक्ट भएछ दुर्घटना भएछ त्यहाँबाट एउटा स्त्री मात्रै बाँचेको रहेछ अनि त्यो स्त्री आएर उससँग उसको वाइफ भएछ उतापट्टि दोस्रो साथीको चाहिँ केही प्रार्थनाको उत्तर आएकै छैन त्यसपछि उसले परमेश्वरलाई अरू थुप्रै कुराहरू माग्दै गएछ परमेश्वरले सबै कुरा दिँदै गएछ अन्तमा उसले भनेछ परमेश्वर हाम्रो लागि एउटा जहाज पनि जुटाइदिनुहोस् एउटा बोट पनि जुटाइदिनुहोस् ताकि अब हामी यस ठाउँमा बस्दैनौँ यहाँबाट हामी जान चाहन्छौँ भनेकोन भोलिपल्ट बिहान उठेर हेर्दा त बोट पनि थियो अरे एउटा नाउका पनि रेडी थियो अरे अनि उसले सोचेछ खै त मेरो अर्को साथी त त्यति योग्यको छैन रहेछ उसले गरेको प्रार्थनाहरू केही सुनेन मैले गरेको प्रार्थना चाहिँ सुन्यो भनेकोन जसै ऊ त्यो नाउकामा चढेर अब आफ्नो साथीलाई छोडेर उसको वाइफसँग फर्किनु हार्दाखेरि परमेश्वर बोल्नुभयो अरे तैँले किन तेरो दोस्रो साथीलाई चाहिँ छोड्दैछस् भन्दाखेरि उसले भन्यो अरे होइन उसको प्रार्थनाको केही त उत्तर आएन ऊ योग्यको छैन मसँग जाने केवल मैले मात्रै प्रार्थनाको उत्तर पाएँ भन्दाखेरि परमेश्वरले भन्नुभयो अरे होइन तैँले यहाँ भुल गर्दैछस् तैँले मात्रै गर प्रार्थना गरेको होइन उसले पनि प्रार्थना गरेको हो अनि त्यो पहिलो साथीले भन्यो उसले के प्रार्थना गरेर उसले उत्तर पायो भन्दाखेरि त्यति बेला परमेश्वरले भन्नुभयो अरे उसले के प्रार्थना गरेको थियो तँलाई याद छ याद छैन उसले सधैँ यसरी प्रार्थना गर्थ्यो मेरो पहिलो साथीले गरेको प्रार्थनाको हरेक उत्तर परमेश्वर दिनुहोस् है भनेर प्रार्थना गर्थ्यो त्यसै कारणले गर्दाखेरि तैँले तेरो प्रार्थनाको उत्तरहरू पाएको अर्को भाषामा चाहिँ भनौँ भने त्यो दोस्रो साथीले चाहिँ पहिलो साथीको लागि सधैँ प्रार्थना गर्थ्यो र आज हामीले के जान्नु आवश्यक छ भने नि हाम्रो हामीले जब प्रार्थना गर्छौँ हामीले गरेर मात्रै प्रार्थनाको उत्तर चाहिँ पाएको होइन हाम्रो लागि कसैले प्रार्थना चाहिँ गरिदिएको छ कसैले प्रार्थना गरेको कारणले गर्दा हामीले त्यो प्रार्थनाको उत्तरहरू पाइरहेको छौँ इज नट ओन्ली आवर प्रायर्स यहाँ प्रभुको वचन अयु ब्यालिसको नौदेखि भन्छ तब एलिपच तेमानी बिलदत सही र सोपर नामातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूको निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो किनकि अयुबको साथीहरूको मूर्खतामा चाहिँ परमेश्वरले उनीहरूलाई दण्ड दिन लागेको थियो तर जब जब अयुपले प्रार्थना गरे नि प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले दिनुभयो अनि त्यो अयुबको साथीहरूलाई पनि परमेश्वरले बचाउनु भयो त्यति मात्र होइन यसरी अयुबले आफ्नो मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बेसी बढाइदिनु भयो यसरी परमेश्वरले अयुबलाई पनि आशिष दिनुभएको छ तर याद गर्नुहोस् उसले आफ्नो लागि भन्दा पनि पहिला चाहिँ आफ्नो साथीहरूको लागि प्रार्थना गर्यो यस कारणले गर्दा आजको दिन यो प्रेरणाद्वारा हजुरहरूलाई यो कुरो जाहेर गर्न चाहन्छु कि हामीले एका दुसराको निम्ति प्रार्थना गर्न पर्छ वी निड टु सपोर्ट इच अदर थ्रु प्रेयर्स अनि जब हामी अरूको लागि प्रार्थना गर्छौँ अरूको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ लगायत परमेश्वरले तपाईँ नै मेरो जीवनमा पनि आशिष दिनुहुन्छ म यही कुरा भन्न चाहन्छु लेटस्ट प्रे फर इच अदर एका दुस्राको निम्ति हामी सधैँ प्रार्थना गरौँ मे गड ब्ल्यास यु अल हेभ अ भेरी भेरी ब्ल्यास डे जय मसी